Hey everyone, welcome to my channel. हाम्रो त्यो ब्लग अलिक स्लो भइरहेछ अनि योपालि अब कन्टेन्ट बिनाको ब्लगहरु त के गर्नु भनेर नि कन्टेन्ट चाहिन्छ त्यही भएर कन्टेन्टको लागि आज चाहिँ मेरो लागि स्पेशल डे हो हैन मेरो बुढीले पहिलो चोटी ड्राइभिङ गर्दैछ मेरो बुढीको लागि त अलिक खतरनाक डे होला उसको लागि त स्टार्टिङमा अब नर्भस छ मेरो बुढी मेकअप भइरहेछ ड्राइभिङ स्कुल जान पनि अनि मेरो लागि त खुशीको दिन हो मेरो बुढीले अब ड्राइभिङ गर्छ फाइनली अस्ट्रेलियामा ड्राइभिङ गर्ने ओके अनि म धेरै खुसी छु हामी जादै छौं ड्राइभिङ क्लासको लागि फर्स्ट ड्राइभिङ क्लास मेरो बुढीको अनि हेरौं कसरी ड्राइभ गर्छ म ब्लगमा तपाईलाई देखाउँछु बुढी कस्तो फिल भइरहेछ भन तिमीलाई मलाई डर लागिरहेछ म तिम्रो भिडियोको बीचमा भागे भने मलाई के भन्नु ल प्लिज भाग्दैन मेरो बुढीले ड्राइभिङ स्कुलमा मैले सिकाउँछु अलिअलि भयो पनि के सिकायो तिमीले चाबी घुमाउन त सिकायो नि चाबी घुमाउन हर्न बजाउन अनि त्यति हो अनि गियर Get Tatana P. P. Banico parking, R. Banico reverse, and Banico neutral. Only P. the gowns, Agari and Jepisadunj. Agari first mounts at especially beachman neutral. Oh, beachman neutral and Jolla, and Patari Island Jolla, reverse Tat. Orco Banico driving Dunja. Did you? No, yeah, there is just two automatic Gadi Solon, model available hunter, Ambro, Sojilo Libani. They were. Automatic गाडी is the best for learner अनि सिक्नको लागि so let's go guys and see you on the road ल let's go मेरो बुढी अब हामीले उबर अर्डर गरेका छौं उबर ड्राइभर कतिमा आउने भनेपछि 1 मिनेटमा अब यहाँ आइपुग्छ so ग्रान्डभिल स्टेशन जानुपर्ने हो खासगरी त्यहाँबाट ड्राइभिङ हुन्छ मेरो डल्लीको डल्ली यता हेर कति एक्साइटेड छ मेरो डल्ली के एक्साइटेड छ डर लागिरहेछ हैन मेरो बुढीले कति डराउनु बुढा हुँदै किन डराउनु डल्ली म छु त तिमीसँग सँगै मैले गर्दा किन डर लाग्नु लाग्छ नि त तिमी गाली गर्छ नि त भन्छ गाली पो गर्छ अरे जानिन अनि गाली गर्छ नि त तिमी यस्तो यस्तो कुन चाहिँ यस्तो कालो डल्ली त्यो ट्र्यापमै पार्छु भनेर बसाइरहेछ भने बेग्लै कुरा हो होइन भने त्यो चाहिँ त्यसरी पाइएन हामी लाइनको जहिले पनि यतैपट्टि बस्नु पर्यो है त अगाडि लाइन देख्नु पर्यो हजुर अगाडिको नदेख्ने पनि जोस् यहाँ है त अब फर्स्ट कार हो हामीले जहिले पनि बोथ साइड चेक गर्नै पर्छ कोही गाडीले रेड लाइट चाहिँ क्रस गरेर आउँछ कि भनेर अभोइड दैट क्रस हामी फर्स्ट कार हो भने चाहिँ हामी बोथ साइड चेक गरेर अनि मात्र निस्किन्छ है त ट्राफिक लाइटमा हामी राइट टर्न गर्दैछौँ हुन त दुईटै लेन जान्छ हामीलाई फेरि तुरुन्तै अब यस्तो भयो हैन इन्ट्रेस्ट पर्यो कि छोयो मात्रै भने पनि पाइँदैन है त यदि अब तपाईलाई चाहिँ बेनिफिट दिन सक्छ यदि तपाईको मोर देन 60% चाहिँ उता छ भने हैन मोर देन 60% चाहिँ गटर भित्र छिरेको छ भने चाहिँ तपाईलाई बेनिफिट दिन सक्छ तपाईको अरु दिन पनि राम्रो छ भने के पनि छैन तर हामी मोस्ट अफ द टाइम चाहिँ हामी यो भित्र नै आउँछु है त मेरो बुढी त अब ड्राइभिङ गर्दैछ मलाई त म बसेको थिएँ अब म एकछिन बाहिर निस्केर बसेको त्यो डालीले कुदाएको डल्लीले कुदाउँदैछ मजाले अलिक राम्रो कुदाउन थाल्यो कि क्या हो अहिले त्यो ड्राइभिङ चाहिँ अस्ट्रेलियामा मस्ट हो हैन राइट अनि अब हामी रिजनल पनि ट्राई गर्दैछौँ रिजनलको लागि अब जानुपर्ने हुन्छ त्यसको लागि पनि ड्राइभिङ गरेर जाने अनि रिजनलमा अब बसहरू पाउँदैन ट्रेनहरू पाउँदैन टाइममा अनि ड्राइभिङ एकदम इम्पोर्टेन्ट हो त्यही भएर अब मेरो बुढीलाई ड्राइभिङ पनि सिकाएको मैले कुदाइरहेछ यो डल्लीले अलिक इम्प्रुभ भएर जस्तो छ एकचोटि ड्राइभिङ सिकेपछि त अनि दुईटा अर्को गाडी लिँदा भइहाल्छ अर्को गाडीमा त अब दुईटा गाडी भएपछि त अनि आफ्नो काममा जान पायो नि त अब जस्तै मैले अहिले उलाई पुर्याउनु पर्छ काममा हैन काममा पुर्यायो कामबाट ल्यायो लिन जानुपर्छ कोही कोही बेला भ्याएको बेला जाने त्यो टाइम पनि त बच्यो सो उसले सेल्फ कहीँ जानु मन लागेको छ भने मलाई वेट गर्नु पनि परेन नि त अनि ड्राइभ गरेर गयो अब ग्रोसरी ल्याउनु छ भने ग्रोसरीमा पनि अब धेरै कोही बेला धेरै शपिङ हुन्छ उलाई म हुदिन मैले भ्या नभएको बेला एक्लै शपिङ गर्न जान सक्छ एक्लै शपिङ गर्यो आयो गाडीमा हुन्छ हैन घरमा सो भेरी इजी लाइफ हुन्छ अस्ट्रेलियामा गाडी सिक्यो भने हामीले त मैले त अब आउने बित्तिकै चलाको हो मेरो बुढीले त ढिलो सिक्यो भनौं न उलाई अब मैले टाइम पनि दिन अनि त्यस अब यो पनि मैले फोर्स गरेर मात्रै टिकेको नि नत्र त सिक्नै मान्दैन त फाइनली सी डिड इट अनि अब राम्रै कुदाइराछ म अघि भित्र हुन्जेल त अलिअलि मिस्टेक भइराथ्यो अहिले त सही कुदाको देखिरहेछु राम्रै कुदाइराछ जस्तो लाग्यो मलाई है गरे त डल्ले राम्रो गरे होला नि मेरो बुढीले हैन मजा आयो डर पनि लाग्यो तिमीलाई त कस्तो लाग्यो मैले कस्तो कुदाए त्यही मैले म निस्केपछि अलिक राम्रो कुदाए जस्तो लाग्यो म अगाडि नै भिडियोमा भन्दिसकेको छु मैले यता त्यो हैन डरहटी कता गयो हैन हैन ल ल अनि कस्तो भयो आज एक्जाम भन्नु त डर लाग्यो भन्नु सुरु एक्जाम कस्तो भयो एक्जाम हैन क्लास क्लास कस्तो ड्राइभिङ क्लास दामी भयो मजा आयो तिमीले गर्दै रहेछ नि सुरुमा अलिक नराम्रो कुदाएको मैले ह त्यसपछि त राम्रो कुदाए त्यो ट्रनिङमा त कस्तो गरे त ट्रनिङमा पनि ह राम्रो गरे ह बिस्तारै गर भन्यो फुल राइट लिफ्ट भन्यो ह त्यसपछि छोड भन्यो कुदाइदे सक्यो त ट्रनिङमा अब हेर्दै जाऊ न फिल्डले तिमीभन्दा प्रो भइदिन्छ ह मेरो बुढीलाई यस्तो फोकस गर्नुपर्छ डर लाग्यो तिमी ढाडमा राखौँ क्या चिल्ली तो होला नि हैन धनिया चाहिँ लानु पर्ले धनिया मुठाको कोरिएन्डर पनि लास्ट महँगो भइसक्यो है तल सुन सकेको थियो नि त डल्ले कुन चाहिँ लाने यो सेतो वाला लाने कालो कालो भएकोलाई सेतो वाला भन्नु कालो कालो भन्नु पर्दैन जिन्जर गार्लिक है ड्यामेज जस्तो लाग्छ जिन्जर गार्लिक ल यो लगाउँ त पट्टुको के गरेको थियो के गरेको ह फोकस गरेको नि बुढीलाई तिमीले मेल बक्स चेक गरेर हो नि छैन त्यही पनि हेलो के छ सरकार हो र के बोल्दैथिस् ठिकै छ बसी बसाइ अहिले घरमा यहाँ आज डल्लीको ड्राइभिङ यसो क्लास स्टार्ट गरिदिएको अनि सिक्दै घरमा ठ्याक्क आइपुग्यो अनि तँलाई सम्झेको क्या तैँले सम्झिदिनुहोस् भनेर चाबी मैले बोकेर तँ त कहाँ हो नि काममा ड्राइभिङ स्कुल सकेर आयौँ मेरो डल्लीले मजाले कुदाए आई एम भेरी ह्याप्पी हैन फर्स्ट क्लास त हो अब त्यसपछि क्लास हुँदै जान्छ राम्रो गर्दै जान्छ होप सी विल डु वेल हैन अनि अरु त के भन्नु आजको ब्लग यस्तै थियो होप यु गाइज लाइक इट सब्स्क्राइब शेयर एन्ड लाइक